नमस्कार, कार्यक्रम न्युज अफ द डेमा स्वागत छ। म हौ स्मृति मल्ल। यतिखेर बाढी र पहिरोका कारणले गर्दाखेरि देशभरको जनजीवन प्रभावित बनेको छ। आज बिहानैदेखि बाढी पहिरोले पारेको यो प्रभावको विषयमा न्युज 24 टेलिभिजनबाट दिनभर नै तपाईँ त्यहाँको स्थलगत प्रत्यक्ष अपडेटहरू हेरिरहनु भएको छ र प्रत्यक्ष रूपमा विभिन्न जिल्लाहरूमा बाढी र पहिरोले पारेको प्रभावबारे हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ। यसबीचमा हिजो असार 1 गते प्रदेशहरूले वित्तले दिएको निर्देशन अनुसार बजेट प्रस्तुत गरेका छन्। प्रदेशहरूले 7वटै प्रदेशले गरेर यतिखेर 2,59 अर्बको बजेट प्रस्तुत गरिरहँदाखेरि अहिले प्रादेशिक रूपमा बजेट र बजेटले ल्याउने आकार र त्यसले पार्ने परिणाम कस्तो छ त? परिणाममुखी काम बजेटले गर्न सकेको छ कि छैन? हामी आजको कार्यक्रममा यही विषयमा केन्द्रित हुनेछौँ र विभिन्न प्रदेशबाट हामीसँग त्यहाँका आर्थिक मामिला तथा योजना मन्त्रीहरू जोडिनुहुनेछ। सुरुवात गर्छौँ प्रदेश 1बाट। उहाँलाई म ढिला नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु प्रदेश 1का आर्थिक मामिला तथा योजना मन्त्री टङ्क आङबोहाङजी। आङबोहाङ सर, स्वागत छ यहाँलाई इस्यु अफ द डेमा। धन्यवाद। अब अन्य प्रदेशहरूले जस्तै प्रदेश 1ले पनि हिजो नै प्रदेश बजेट प्रस्तुत गरेको छ र प्रदेशका आकारहरू पनि यहाँहरूले भनिसक्नु भएको छ। अब विशेष गरी हिजो प्रस्तुत भएको बजेटमा त्यहाँ समग्र रूपमा हेर्दाखेरि यहाँहरूले त्यसको इम्प्याक्ट आम सर्वसाधारणमा कस्तो परेको देख्नुभयो? म त्यहाँबाट सुरु गर्छु सर। अब यो 78-79 को बजेट निर्धारित समयअनुसार नै असार 1 गते अब देशैभरि 7वटा प्रदेशले चाहिँ प्रस्तुत गरेको छ र प्रदेश नम्बर 1 मा पनि हामीले हिजो प्रस्तुत गरेका छौँ र यसपटक चाहिँ प्रदेश नम्बर 1 मा चाहिँ गत वर्ष केही महत्त्वाकांक्षी बजेट प्रस्तुत भएको थियो र त्यो कार्यान्वयन हुन सकेन र पहिलो चौमासिकमा नै 50% कटौती गरेर 50% कार्यान्वयन गर्ने प्रक्रिया अगाडि बढ्यो र गत वर्षको अनुमानहरूमा केही समस्या भएको हुनाले यो किसिमको समस्या भयो। त्यसो भएको हुनाले अब यसपटक चाहिँ हामीले प्रदेश नम्बर 1 मा चाहिँ यथार्थपरक बजेट प्रस्तुत गरिसकेपछि चाहिँ कार्यान्वयन होस् र त्यो कार्यान्वयन भइसकेपछि जुन ढङ्गबाट विकास निर्माणका योजनाहरू छनौट गरेका छन् त्यो सबै कार्यान्वयन भइसकेपछि टाइममा नै यसको चाहिँ अनुगमन देखि लिएर चाहिँ अब सबै कुराहरू होस् र प्रभावकारी ढङ्गले अगाडि बढोस् भन्ने उद्देश्यले नै यथार्थपरक बजेट हामीले ल्याएका छौँ र एक नम्बर प्रदेशवासीले त्यही रूपमा अनुभूत गरे। अब प्रादेशिक स्तरको समग्र बजेटलाई हेर्दाखेरि त्यहाँ पनि बजेटको आकारको 1/4 बजेट पनि कुनै प्रदेशहरूले खर्च गर्न सकेनन्। अब यसो हुँदाखेरि एउटा यो दुःखद पक्ष त छँदै नै छ। यसमा चाहिँ यहाँहरूले यसपटकको बजेट ल्याउँदाखेरि कार्यान्वयन योग्य नभएका जति पनि पुराना कार्यक्रमहरू छन् र दोहोरोपन भएका जति पनि योजनाहरू छन् तिनीहरूको छिनोफानो गरेर ल्याउनु भएको छ अथवा के छ कि यसपटक पनि तपाईँहरूको ध्यान पुगेन त्यसमा? हैन, यसपटक भनेको चाहिँ अब गत वर्षका बहुवर्षीय योजना, क्रमगत योजनाहरू र कतिपय चाहिँ अब अन्य योजनाहरूकै निरन्तरता छ र त्यसमा अरू नयाँ योजनाहरू पनि हामीले थपेका छौँ। अब किनभने अब हाम्रो नेपालको एउटा परम्परा कस्तो छ भने सरकार परिवर्तन भइसकेपछि, मन्त्री परिवर्तन भइसकेपछि बहुवर्षीय ठेक्का लागेका योजना कटौती गर्ने, क्रमागत योजनाहरू कटौती गर्ने, नयाँ नयाँ योजनाहरू थप्ने र अब हिजोको सन्दर्भमा त त्यही थियो। सङ्घमा पनि अब 9 महिने सरकार अब आउने र अब नयाँ योजना पनि सम्पन्न नहुने, पुराना योजना पनि कार्यान्वयन नहुने। अब यो जुन एउटा खराब एउटा परम्परा थियो यो कुरालाई ब्रेक गर्नुपर्छ भनेर हामीले एक नम्बर प्रदेशमा हामी लागेका छौँ र यसैको आधारमा नै हामीले एउटा वस्तुपरक योजना चाहिँ यसपालि ल्याएका छौँ बजेटमा। अब यहाँहरूले हरेक पटक बजेट ल्याउँदाखेरि त्यस वर्षको लागि, आगामी वर्षको लागि कर तथा राजस्व प्रक्षेपण भनेर पनि छुट्टै छुट्याउनुहुन्छ, तर त्यो अनुसार काम गर्न सक्दैन प्रदेशले र त्यो अनुसार यो आम्दानीको स्रोतको रूपमा त्यसलाई प्रयोगमा ल्याउन नसकेको पनि अवस्था छ। त्यसरी प्रयोगमा ल्याउन नसक्नुको कमी कमजोरीहरू विगतबाट यहाँहरूले सिक्नु भएको छ त? एकदमै यसमा चाहिँ हाम्रो संवैधानिक व्यवस्था नै अब त्यस्तो छ। किनभने अहिले अब 90% सङ्घको अनुदानमा प्रदेश सरकार र स्थानीय तहको सरकार चलेको छ
र प्रदेश सरकारले उठाउने जति पनि राजस्व अब वृद्धि गर्ने कुरा, राजस्व सङ्कलन गर्ने दायराहरू पनि चाहिँ एकल सूचीको अधिकारको रूपमा त्यसरी प्रस्तुत गरेको छैन। सीमित एउटा भनौँ न एउटा आवश्यकताहरू चाहिँ असीमित र अनन्त हुने, साधन स्रोत सीमित हुने यो प्रक्रियाबाट चाहिँ अगाडि गुज्रेको छ। त्यसो भएको हुनाले यसपटक चाहिँ अब एक नम्बर प्रदेश चाहिँ आफ्नो खुट्टामा आफै उभिन सक्ने गरी आत्मनिर्भर बन्नुपर्छ भनेर अब यो नयाँ आबबाट नै हामीले एउटा भनौँ एउटा दक्ष अनुभवी प्राप्त भनौँ एउटा राजस्व एउटा अध्ययन समिति चाहिँ गठन गरेर एक नम्बर प्रदेशमा भएका साधन स्रोतहरूलाई ठिक ढङ्गले प्रयोग र परिचालन गरेर राजस्व अभिवृद्धि गर्ने सङ्कलन गर्ने उद्देश्यले चाहिँ एउटा चाहिँ शक्तिशाली एउटा विज्ञको नेतृत्वमा बनाउने या अब तुरुन्तै हामी अगाडि गठन गरेर अगाडि बढ्दैछौँ। त्यसो भएको हुनाले हामी त्यो प्रक्रियामा छौँ। तर अब नेपालको एउटा भनौँ अहिलेको अब चाहिँ जुन एउटा परिस्थिति छ, अब अधिकारहरू छ, हाम्रो काम कर्तव्य अधिकार, कार्यक्षेत्र अधिकारको क्षेत्रहरू चाहिँ अत्यन्तै असीमित मात्रामा मात्रै हामीलाई चाहिँ दिएको छ। अब जस्तै भनौँ न अब यो अब यातायात एउटा सवारी चाहिँ एउटा करको कुरा, घर जग्गा रजिस्ट्रेसनको कुरा, मनोरञ्जन कर, कृषि आयमा कर, भनौँ 73-72 भनेर त्यो बालुवा गिटी ढुङ्गामा चाहिँ एउटा त्यो कर लाउने कुरा, वन पैदावारको कुराहरू, कतिपय जरिवानाबाट प्राप्त हुने कुराहरू, अब यो कुराहरू चाहिँ एकदमै सीमित छ अधिकार। अब त्यो भएको हुनाले जुन रूपमा चाहिँ हामीले यहाँ भएका साधन स्रोतहरूलाई पनि अब साझा सूचीको अधिकारमा चाहिँ रहेका छन्, त्यो कुराहरू डिक्लेयर भइसकेको छैन। समग्र प्रदेशभित्र चाहिँ अब यसरी चाहिँ क्लियर गरेर चाहिँ अगाडि बढाउनु पर्ने कुराहरूमा कतिपय चाहिँ अब हामीले ठाडै भनौँ न प्रदेश सरकारले भनौँ न अनुदान एउटा प्राप्त गर्ने प्रक्रियाहरू, ऋण लिने प्रक्रियाहरू पनि चाहिँ के छ भने अब सङ्घको अनुमति बेगर हामीले गर्न नपाउने एउटा चाहिँ प्रावधान छ। त्यसो भएको हुनाले कतिपय चाहिँ वर्ल्ड ब्याङ्क, एडिबी लगायतका दात्री राष्ट्रहरूसँग पनि हामीले चाहिँ एउटा भनौँ न एउटा सहयोग मागेर अगाडि बढाउन सक्ने अवस्था छैन। त्यो भएको हुनाले गर्दा अहिलेको एउटा चाहिँ यो एउटा संवैधानिक एउटा चाहिँ क्षेत्र अधिकारकै हिसाबले गर्दा पनि हामी एउटा साँघुरो दायरामा छौँ। तर जति अहिले संविधानले चाहिँ क्षेत्र अधिकार दिएको छ ती कुराहरूलाई एकल सूचीका अधिकारलाई पनि हामीले ठिक ढङ्गले प्रयोग र परिचालन गर्ने कुरामा पनि अब केही समस्याहरू छ। ती कुराहरूलाई चाहिँ यसपटकबाट चाहिँ हामी अगाडि बढाउँछौँ। किनभने एक नम्बर प्रदेशले नागरिक बोर्ड पनि चाहिँ गठन गरेको छ। त्यसैले अब हामीसँग भएका कुरामा अब कतिपय चाहिँ बुट मोडलमा, इपिसेफ मोडलमा र पिपिपी मोडलमा पनि त्यस्ता आयोजनाहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। प्रदेश गौरवका आयोजनाहरू आजसम्म चाहिँ हामीले त्यसरी बढाउन सकेका छैनौँ। नेपाल जस्तो एउटा विकासोन्मुख राष्ट्र एउटा तेस्रो विश्वमा चाहिँ अब यो राजस्वबाट चाहिँ सङ्घमा केन्द्रित भएको र 90% चाहिँ अब अनुदानमा मात्रै चलेर सम्भव हुँदैन। त्यो प्रक्रियामा चाहिँ हामी यो भनौँ न आबबाट चाहिँ हामी अगाडि बढ्छौँ। टङ्क सर, अब जस्तो हिजो मात्रै प्रदेशको बजेट आउँदै गर्दाखेरि हामीले विभिन्न जानकार र अर्थविदहरूसँग पनि कुराकानी गरेका थियौँ। उहाँहरूले के भन्नुभयो भने प्रदेशहरूमा अहिले पछिल्लो पटक देखिएको समस्या के छ भने उहाँहरूले बजेट ल्याउँदाखेरि जहिले पनि हतारमा र कुनै तयारी बिना नै एउटा औपचारिकताका लागि मात्रै बजेट ल्याउने गरेको अभ्यास देखिएको छ पछिल्लो समय। र त्यसमा पनि यहाँहरूले कुनै एउटा विषयवस्तुमा ठ्याक्कै स्पष्ट विषय किटान गरेर सूचीकृत गर्ने भन्दा पनि प्याकेजमा जस्तो किसिमले बजेट छुट्याएर ल्याउनु भएको छ। त्यो कारणले गर्दाखेरि स्थानीय स्रोत साधनको प्रयोग जस्तो महत्त्वपूर्ण कुराहरूलाई यहाँहरूले सूचीकृत गर्न सक्नु भएको छैन भन्ने अर्थविदहरूको भनाइ हो। मैले उहाँहरूको भनाइलाई कोट गरेको। अब यतिखेर यो आगामी आर्थिक वर्षको लागि यहाँहरूले त्यो सूचीकृतमा कतिको ध्यान दिनुभएको छ र गर्नुभएको छ भने यहाँहरूले आफ्नो स्थानीय स्तरको स्रोत साधनलाई कसरी सूचीकृत गर्नुभएको छ त्यसबारे जानकारी गराइदिनुहोस् न। अब स्थानीय स्तरमा त अब हामीले जुन अघि पनि मैले भनिसकेँ, अब हाम्रो राजस्वको दायरा भनेकै अघि मैले नै बताइसकेँ यो कुराहरूमा हो। अब योभन्दा हामीले बाहिर जाने कुराहरू हुँदैन, क्षेत्र अधिकारभन्दा बाहिर जाने कुरा हुँदैन। त्यसो भएको हुनाले यो कुराहरूमा त हामीले अब स्थानीय साधन स्रोतहरूमा त हामीले ध्यान दिएकै छौँ। अब जस्तै अहिले पनि जस्तै अब वन पैदावारबाट हामीले लिने करहरूमा पनि स्थानीय तह र सङ्घसँग नै अब केही अन्तर्व्यक्ति कुराहरू छ, त्यो ठ्याक्कै डिक्लेयर भइसकेको छैन। अब भनिसकेपछि अब कतिपय चाहिँ जस्तै अब हाम्रो देशमा भएका साधन स्रोतहरूमा अब जस्तै भन्नु एउटा पाथिभरा क्षेत्र, कञ्चनजङ्घा, मकालु, कुम्भकर्ण, सगरमाथा,
अब यो कुरा पनि सङ्घले नै अब चाहिँ लगाएको छ। बरा क्षेत्र लगायतका धार्मिक साथी पर्यटन स्थलका कुरा, अब पशुपति नाका, जोगमुनि भन्सार, चाहिँ यो काँकरी भिट्टा, गौरीगञ्ज, अब हरिपुर, अब चाहिँ यता चाहिँ अब कोशी ब्यारेजका, अब यो नाकाहरू पनि चाहिँ के छ भने अब सङ्घकै नै छ। अब भनेपछि हामीले अब कृषिमा भनौँ न, कृषि आयमा कर, अब मनोरञ्जन कर, अब अहिले विज्ञापन कर, अब भनौँ न, अब सवारी भनौँ न, एउटा चाहिँ यातायातमा चाहिँ अब यो कुराहरूमा नै हो हाम्रो चाहिँ अहिले लगभग भनौँ न प्रदेश नम्बर 1 मा चाहिँ 3 अरबदेखि 5 अरबको बिचमा चाहिँ अहिले चाहिँ वार्षिक राजस्व चाहिँ अब उठ्ने गरेको छ। भनेपछि अब यो कतिपय चाहिँ अब यो 73-72 को चाहिँ यो कलवा गिटी ढुङ्गाको कुराहरूमा पनि कहिले स्थानीय तहसँगको एउटा चाहिँ अन्तर्गत, कहिले स्थानीय तहलाई दिने 60-40 को चाहिँ बाँडफाँड छ। अब भनेपछि अब वन पनि चाहिँ के छ भने अब सङ्घकै एउटा मातहतमा छ। भनेपछि अब यो कुराहरूमा जति कर भनौँ न, एउटा राजस्व अभिवृद्धि गर्ने, राजस्व सङ्कलन गर्ने क्षेत्र अधिकार दिएको छ। अब यो कुराहरूमा मात्रै रहेर त हामीले अगाडि बढाउन सक्दैनौँ होइन। अब त्यसो भएको हुनाले जहाँसम्म मलाई लाग्छ यसपटक चाहिँ अरू एकल सूचीको अधिकारभित्र रहेका कुराहरू चाहिँ अब हामीले हजुर। हुन्छ टङ्क सर, यहाँलाई यो समयको लागि धन्यवाद। आज हामीले सकेसम्म सातै प्रदेशका आर्थिक मामिला योजना मन्त्रीहरूलाई जोड्ने प्रयास गरेका छौँ। यहाँले यो छोटकरीमा बुदागत रूपमा अपडेट गराइदिनु भएको छ। त्यहाँको समयको लागि धन्यवाद टङ्क सर। 24 र श्रोतावासीलाई पनि मेरो तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीसँग यतिखेर प्रदेश 1 का आर्थिक मामिला तथा योजना मन्त्री टङ्क आङबोहाङ जोडिनु भएको थियो। विभिन्न समयमा अर्थविद अर्थशास्त्रीहरूले पनि भन्दै आउनु भएको छ, प्रादेशिक रूपमा प्रदेश स्तरले बजेट ल्याउँदै गर्दाखेरि पनि उनीहरूले आफ्ना स्थानीय स्तरमा भएका स्रोत साधनहरूलाई सूचीकृत गर्न सकेका छैनन्। वैज्ञानिक अध्ययनको लागि विज्ञको टोली पठाउन सकिरहेका छैनन्। यद्यपि हरेक समय उनीहरूले हामी अब स्रोत साधनको उचित र उच्चतम प्रयोग गर्छौँ र त्यसलाई परिणाममुखी बनाउँछौँ भन्दै गर्दाखेरि यतिखेर त्यो प्रयोग भने परिणाममुखी बन्न नसकेको गुनासो जताततै व्याप्त छ। प्रदेश 2 तर्फ लाग्छौँ हामी। प्रदेश 2 एक त यसै पनि राजनीतिक खिचातानीको चपेटामा परिरहेको छ। आर्थिक वर्ष आउँदै गर्दा र असार 1 गतेको त्यो दायरा पार हुनै लागेको समयसम्म पनि त्यहाँनिर अलिकति राजनीतिक खिचातानीको कारणले गर्दाखेरि कतै त्यसको असर बजेटमा पनि पर्ने त होइन भन्ने आशंका त्यहाँका स्थानीयले गरिरहेको अवस्था थियो। यतिखेर हामी प्रदेश 2 तर्फ लाग्छौँ। प्रदेश 2 का आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरी यतिखेर हामीसँग जोडिनु भएको छ। चौधरी सर, स्वागत छ यहाँलाई इस्यु अफ द डेमा। ल धन्यवाद छ। मेरो 2 हैन, मेरो लुम्बिनी हो। लुम्बिनी प्रदेश, हजुर हजुर। लुम्बिनी प्रदेशबाट हामीसँग यतिखेर आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरी सर जोडिनु भएको छ। हामी लुम्बिनी प्रदेशको जानकारी लिन्छौँ, त्यसपछि प्रदेश 2 तर्फ पनि हामी लाग्नेछौँ। सकेसम्म सातवटै प्रदेशबाट हामी त्यहाँका आर्थिक मामिला तथा योजना मन्त्रीहरूलाई आजको कार्यक्रममा समावेश गर्ने जमर्को गरिरहेका छौँ। सर, जस्तो लुम्बिनी प्रदेशले पनि हिजो बजेट प्रस्तुत गरिहाल्यो। यहाँहरूले नीति कार्यक्रम ल्याउँदै गर्दाखेरि र बजेट प्रस्तुत गरिसकेपछि त्यहाँका स्थानीयले यसलाई अपनत्व महसुस गरेको कति पाउनु भएको छ? यहाँले बजेट प्रस्तुत गरेपछिको अनुभव छोटकरीमा सुनाइदिनुहोस्, त्यसपछि म अरू विषयमा स्वाभाविक रूपमा चाहिँ अब हामीले बजेट प्रस्तुत गरिसके पछाडि अब धेरै खालका प्रतिक्रियाहरू आएका छन् र अब यसपालि हामीले खास गरेर अब कोभिडलाई नै अब नियन्त्रण र रोकथामकै लागि अलि बेसी फोकस गरेका छौँ। त्यसो भएको हुनाले चाहिँ अब अहिले तुरन्तै अब जनता जेको लागि मारमा पर्नु भएको थियो, अब त्यो कुरोलाई एड्रेस गर्दाखेरि स्वाभाविक रूपमा त्यसको चाहिँ सकारात्मक प्रतिक्रिया आउनु स्वाभाविकै हो। र सँगसँगै चाहिँ अब हामीले अब यो बेरोजगारी अथवा यो रोजगारी गुमाएकाहरूलाई र बेरोजगार युवाहरूलाई यो कृषिको माध्यमबाट रोजगार दिनुपर्छ भन्ने कुरालाई नै हामीले अलि बेसी फोकस गरेका छौँ। अब त्यसको लागि अहिलेसम्म नगरेको कुरो यस वर्ष चाहिँ 109वटै पालिकामा अधिकृत स्तरको चाहिँ कृषि अधिकृतहरूलाई हामीले व्यवस्थापन गरेका छौँ आगामी वर्षको लागि, र 983वटा वडालाई कृषि प्राविधिक दिने कुरा गरेका छन्। यसको मूल मकसद के हो भन्दाखेरि जब हामी कृषिकै माध्यमबाट रोजगारलाई अगाडि बढाउन खोज्दैछौँ भने स्वाभाविक रूपमा प्रत्येक वडामा चाहिँ कृषि प्राविधिक हुनुपर्छ
र प्रत्येक पालिकामा प्रदेश सरकारकै तर्फबाट चाहिँ प्रदेश सरकारको बजेटलाई कार्यान्वयन गर्ने हिसाबले पनि अब त्यहाँ अधिकृत हुनुपर्छ र त्यो अधिकृतले आफ्ना सम्पूर्ण वडामा रहेका जेटीजेटीहरूलाई अनुगमन गर्ने, निरीक्षण गर्ने र काममा लगाउने, अथवा प्रदेश सरकारले जति पनि अब यो कृषिसँग सम्बन्धित जति पनि सुलभ कर्जाहरू उपलब्ध गराउँछ अथवा यो के भन्छ उत्पादनमा आधारित हामीले अनुदान दिने व्यवस्था गर्दैछौँ। अब यसलाई चाहिँ अलि ठिक ढङ्गको संरचना निर्माण नहुँदाखेरि साँचो अर्थमा भन्नुहुन्छ भने अब गर्न खोजेका जो युवाहरू अहिले विदेशबाट आएर पनि केही गर्न खोजिराख्नु भएको छ, लगानी गर्न खोजिराख्नु भएको छ, सरकारको तर्फबाट अनुदान चाहिराख्नु भएको छ, टेक्निकल सपोर्ट चाहिराख्नु भएको छ, त्यस्ता उद्यमी युवाहरू जसले चाहिँ अब विदेशमा दुःख पाएर अनि स्वदेशमै आएर अब केही गरौँ भन्ने खालको जुन अब कुराहरू गरिराख्नु भएको छ, बैजनाथ सर अब स्वाभाविक रूपमा हामीले सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले यसपालि चाहिँ अहिले हुन्छ तपाईहरुले यो नयाँ योजना छ। यो कार्यक्रमले गर्दाखेरि धेरै भन्दा धेरै युवाहरूले चाहिँ अब भनौँ न यसको लाभ उठाउँछन् र साँच्चै अब कृषिमा आकर्षित हुन्छ भन्ने हामीले लागेको छ। हुन्छ बैजनाथ सर, तपाईले नयाँ कार्यक्रमबाट जानकारी दिन सुरुवात गरिदिनु भयो, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। तपाईले अब 109वटै पालिकामा चाहिँ यसपटक हामीले त्यहाँको कृषि व्यवस्थालाई अलिकति अगाडि बढाउँ भन्ने हिसाबले त्यहाँ 109वटै पालिकामा हामीले कृषि अधिकृत र प्राविधिक खडा गर्नेछौँ भन्ने कमिटमेन्ट गर्नुभएको छ। त्यसको राम्रो पाटो आफ्नो ठाउँमा छ होला, तर अलिकति यसो भन्दै गर्दाखेरि यसले उब्जाएको प्रश्नको पनि यतिखेरै हल गरिदिइहाल्नुहोस् भन्ने म चाहन्छु। अब यसो गर्दाखेरि जस्तो पद बहालीकै लागि मात्रै अलिकति आफ्नो पद मात्रै हेर्ने तर जिम्मेवारी पुरा नगर्ने भन्ने किसिमले बढ्यो भने त अहिले अब सङ्घ र प्रदेश र स्थानीय स्तरकै जिम्मेवारी र कर्तव्यको दायरालाई लिएर चाहिँ यस किसिमको प्रश्नहरू उठिरहेछ, एकअर्कालाई आरोप प्रत्यारोप जस्तो अवस्था पनि उब्जिएको छ कतिपय ठाउँमा स्पष्ट नहुँदाखेरि कतै यसले त्यसलाई झनै बढाउने पो हो कि कतिको चुनौतीपूर्ण देख्नु भएको छ, अथवा प्राविधिक मात्रै राखेर तपाईँहरूले आफ्नो तहबाटै यसलाई अलिकति निरीक्षण गर्दाखेरि ठिक हुन्थ्यो कि अलिकति प्रस्ट्याइदिनुहोस् न यसमा। यसमा मैले प्रस्ताउन खोजेको कुरो के हो भन्दाखेरि जस्तै अब सङ्घको आफ्नै पनि कृषिको कार्यक्रमहरू हुन्छ र स्थानीय तहले स्वयं पनि अब कृषिका केही कार्यक्रमहरू उहाँहरूले पनि गर्नुभएको छ। तर प्रदेश सरकारले आफ्नो कार्यान्वयन इकाइ मार्फत पनि भनौँ न घनीभूत रूपमा अब कार्यक्रम गर्नुपर्ने हुन्छ। जस्तै अहिले अब कृषि ज्ञान केन्द्रहरू हामीले स्थापना गरेका छौँ, पशु विज्ञ कार्यालयहरू स्थापना गरेका छौँ, निर्देशनालयहरू स्थापना गरेका छौँ र थुप्रै ट्रेनिङ सेन्टरहरू स्थापना गरेका छौँ, कृषि फार्महरू पनि स्थापना गरेका छौँ। तर त्यो अहिले जति पनि सङ्गठन संरचनाहरू हामीले स्थापना गरेका छौँ त्यो मात्रै प्रत्येक वडाको जनतालाई प्राविधिक हिसाबले चाहिँ वास्तवमा सहयोग गर्नको लागि त्यो पर्याप्त हुँदो रहेछ। त्यो हामीले आफैले भनौँ न हामीले दिएका अनुदानहरूको अनुगमन ठिक ढङ्गले अब त्यो ठिक ठाउँमा पुगेको पुगेन र त्यसको उपलब्धि साँच्चै साँचो अर्थमा जनताले पाए कि पाएनन् भन्ने कुराको हिसाबमा घोत्लिरहँदाखेरि हामीले के पत्ता लगायौँ भन्दा अब प्रत्येक वडामै अब किसानहरूको आफ्नो एउटा आफूले भनेको बेलामा आफूले चाहेको बेलामा चाहिँ सुपरभिजन गर्न सक्ने अथवा प्राविधिक सहयोग गर्न सक्ने एउटा सक्षम प्राविधिकको आवश्यकता पर्दो रहेछ भन्ने कुरा महसुस गरेर हामी हुन्छ। अब लुम्बिनीको अर्को ठुलो चुनौती भनेको अब त्यहाँ अब हिजै यहाँहरूले बजेट कार्यक्रम प्रस्तुत गरिरहँदैदेखि नै त्यहाँनेरि लुम्बिनीका धेरै जसो सडकहरू यतिखेर बाढी पहिरोका कारणले गर्दाखेरि क्षतिग्रस्त भएको अवस्था छ। अब यो अवस्था हुँदाखेरि मैले सुरुवातमै यहाँले चाहिँ त्यहाँबाट नै सुरु गर्नुहुन्छ कि भन्ने आशा पनि गरेको थिएँ, तर अब जसरी बाढी पहिरोको चपेटामा अधिकांश सडकहरू परेका छन् र पुरिएको अवस्था छ, वैकल्पिक मार्ग भनेर यहाँले हरेक पटकको बजेट भाषणमा हामी वैकल्पिक मार्गको लागि पनि प्रयासहरू थाल्छौँ, त्यस किसिमको यो अवधारणा पनि ल्याउँछौँ भन्दै गर्दाखेरि त्यो पनि विकल्प तयार हुन नसकेको अवस्था छ, के भन्न चाहनुहुन्छ? होइन, यसमा यस्तो छ, पहिला अब सिद्धार्थ राजमार्ग मात्रै एउटा बाटो थियो बुटोलबाट पहाडी एरियामा जाने, जस्तै पाल्पा हुँदै गुल्मी अथवा भनौँ न पोखरासम्म अब जाने बाटो एउटा मात्रै थियो र अहिले यो सिद्ध बाबाको डाँडो भन्ने एउटा यस्तो जोखिमपूर्ण ठाउँ छ जो हरेक वर्ष चाहिँ त्यहाँ क्याजुअलिटी गराउँछ।
धेरै ठुलो धनजनको क्षति गराइरहेको छ र हामी आउने बित्तिकै अथवा प्रदेश सरकारको स्थापना हुने बित्तिकै हामीले शपथ ग्रहण गर्ने बेलामै एउटा कमिटमेन्ट के गर्यौँ भन्दाखेरि यो महत्त्वपूर्ण रोडमा जुन यो सिद्ध बाबाको जोखिम छ अब यसलाई चाहिँ हामीले वैकल्पिक मार्गसँग जोड्नुपर्छ भनेर कमिटमेन्ट गर्यौँ र सुरुको साल त हामीले अब टिपिआर र त्यसको तयारीमै लाग्यौँ र दोस्रो सालदेखि नै कार्यान्वयनमा सुरु गरि पनि सकेका छन् र अहिले हिउँदोको बेलामा त्यसमा गाडी पनि चल्न थालेको छ। तर बर्खाको बेलामा गाडी चढ्नको लागि 2-3वटा पुल बनाउनु पर्ने आवश्यकता थियो र यसपालिको आर्थिक यो अब आउने आर्थिक वर्षमा त्यो पुलहरू पनि सबै कम्प्लिट हुनेछन् र त्यसपछि हामी खण्डा स्मिथ त्यसमा ग्राभल पनि हामीले गरिसक्छौँ र हाम्रो अब दाबी के छ भन्दाखेरि यो बर्खामा त हामीले त्यसलाई सुचारू गर्न सकेनौँ तर अब आउने बर्खा भनौँ न अब यो बर्सात पछाडिको अर्को आउने बर्सातमा स्वाभाविक रूपमा हामीले चाहिँ अब त्यो जोखिमपूर्ण यात्रा गरिराख्नु पर्ने छैन भन्ने हिसाबले नै हामीले व्यवस्थापन गरेका छौँ। हुन्छ, धन्यवाद। हस्, धन्यवाद बैजनाथ सर यहाँलाई। अलिकति हामीसँग अन्य प्रदेशहरूबाट पनि त्यहाँका स्थानीय आर्थिक मामिला तथा योजना मन्त्रीहरू जोडिँदै हुनुहुन्छ। पालो भएको छ छोटो ब्रेकको। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि पुनः स्वागत छ। असार 1 गते वित्त व्यवस्थापन ऐनको निर्देशन अनुसार 7वटै प्रदेशले बजेट ल्याइसकेका छन्। 7वटै प्रदेशले बजेट ल्याउँदै गर्दाखेरि त्यो बजेटको स्थानीय स्तरमा इम्प्याक्ट कस्तो परिरहेको छ, स्थानीयले बजेटकोलाई हेरेर अपनत्व महसुस गर्न सकेका छन् छैनन्, यसमा हामी केन्द्रित रहेका छौँ। बागमती प्रदेशतर्फ लाग्छौँ। बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेल सर यतिखेर जोडिनु भएको छ। ढुङ्गेल सर, स्वागत छ यहाँलाई अफ द डेमा। धन्यवाद। बागमती प्रदेशलाई हेर्दाखेरि बागमती प्रदेशले गत चालु आर्थिक वर्षमा त्योभन्दा अगाडिको आर्थिक वर्षभन्दा धेरै ठुलो गरी बजेट ल्याएको थियो र 7वटै प्रदेशमध्ये ठुलो आकारको बजेट पनि बागमती प्रदेशको थियो। तर बजेटको आकार मात्रै ठुलो ल्याउने, आकार ठुलो अनुसार बागमतीले त्यस किसिमको पर्फर्मेन्स चाहिँ कहिले दिन सकेको छैन भन्ने त्यो बजेटको आकार सँगसँगै तपाईँहरूको आलोचना पनि धेरै हुने गरेको छ। सर, म त्यहाँबाट सुरु गर्छु। धन्यवाद। हामीले हिजो बागमती प्रदेशको आर्थिक वर्ष 78-79 को बजेट हिजो हामीले सार्वजनिक गर्यौँ। अब बजेट भोल्युम तपाईँले थाहा पाइसक्नु भएको छ। बजेटले बोक्नुपर्ने अहिलेको कार्यक्रमलाई हेर्दाखेरि हामीले 57 अरब 72 करोडको आसपासमा हामीले बजेट घोषणा गरेका छौँ। गत वर्षको भन्दा अलिक बढेको छ। यो हाम्रो बागमती प्रदेश चाहिँ सङ्घीय राजधानी पनि भएको, नेपालको चाहिँ जनसङ्ख्याको ठुलो हिस्सा यो प्रदेशमा बसोबास गर्ने र धेरै सम्भावना र धेरै चुनौतीहरूको बिचमा बागमती सरकारले काम गर्नुपर्ने भएको हुँदा अब जनसङ्ख्या धेरै भएपछि स्वाभाविक विकास निर्माणका कामहरू, जनताका आवश्यकताहरू, जनताका भिडमार्काहरू पनि स्वाभाविक बढी हुने नै भए। त्यसर्थ प्रदेशहरूका मध्ये सबभन्दा धेरै जनसङ्ख्याको बसोबास भएको हुनाले, माग पनि बढी भएको हुनाले, हाम्रो आय स्रोत पनि त्यही किसिमको भएको हुनाले हामीले चाहिँ आर्थिक वर्षको बजेट गत सालको भन्दा अलिकति बढी बढाएका छौँ। यसलाई हामी सकारात्मक बाटोबाट यसलाई पुरा गर्नको लागि हाम्रो सरकार प्रतिबद्धता जारी गर्छ। एकदमै सर, म 100% सहमत छु यहाँको भनाइमा। बजेटको आकार ठुलो हुनु नै गलत हो भनेर हामीले पनि भनेका होइनौँ, तर बजेटको आकार ठुलो भए अनुसार त्यसलाई परिणाममुखी बनाउन सक्नु भएन कि भन्ने चासो हाम्रो हो। यहाँले यसो भनिरहँदाखेरि जस्तो अब बागमतीको सवालमा भीमफेदी कुलेखानी सुरुङ मार्ग जसलाई चाहिँ एकदमै गौरवको योजनाको रूपमा पनि हेरिएको छ, अब अहिले चाहिँ यसपटकको बजेटमा यहाँहरूले कसरी समेट्नु भएको छ? हुन त अब बारम्बार यसलाई योजनाको गौरवको योजना भनेर यहाँहरूले भनि त रहनु भएको छ, तर काम भने पत्र प्राय देखिएको छ भन्ने किसिमको गुनासो छ। कहाँ पुग्यो त्यसको पनि अलिकति अपडेट गराइदिइहाल्नुहोस्। होइन, त्यसको टोटल डिपिआर चाहिँ सम्पन्न भइसक्यो। अब टेन्डर प्रक्रियामा जान्छ। सङ्घीय सरकारसँगको सहकार्यमा हुने भनेको छौँ हामीले। त्यसो भएको हुनाले यसलाई अब अगाडि बढाउँछौँ।
यस्तै किसिमको जवाफ तपाईँहरूले दिइरहँदाखेरि चाहिँ हामीले बारम्बार प्रश्न गर्नुपर्ने अवस्था आउने पनि हो। अलिकति तपाईँहरूले ठ्याक्कै हामीले चाहिँ यो किसिमले यो गर्दैछौँ अथवा पारदर्शी ढङ्गबाट आम सर्वसाधारणले एउटा सञ्चार माध्यमले मात्रै भन्दा पनि आम सर्वसाधारणले त्यसबारेमा अलिकति पारदर्शी ढङ्गबाट थाहा पाऊँ, किनकि यस किसिमको गौरवको राष्ट्रिय योजना भनेपछि सबैले अपनत्व फिल गर्नुपर्छ। हजुर, तपाईँले भनेको कुरा ठिकै छ। पारदर्शी हुने भनेको त अब त्यो टनेललाई भीमफेदीको बाटोलाई जे काम गर्ने हो हामीले चाहिँ ग्लोबल टेन्डर गर्छौँ। ग्लोबल टेन्डरबाट छानिएको पार्टी नै त्यहाँ काम गर्न आउने हो। त्यसो गर्दाखेरि पारदर्शितै हुन्छ नि। पारदर्शी नभइकन सुटुक्क कसरी गर्न सकिन्छ र? हामीले गरेका यो मात्रै काम होइन, अरू काम पनि हाम्रा कामहरू विधि विधान अनुसार हामीले बनाएको कार्यविधि हाम्रा ऐन नियमहरूले बनाए व्यवस्था गरे बमोजिमै गरेका छौँ हामीले। त्यसो भएको हुनाले हामीले कमी कमजोरी नै हाम्रो हुन्न भने त होइन, तर हामीले जाने पुँजी गर्न अहिलेसम्म हाम्रोले गरेको काममा चाहिँ हामीले आफूले बनाएको र नेपाल सरकारको नियम कानुन बमोजिमै हामीले चाहिँ आफ्ना काम अगाडि बढाएका छौँ। यो पारदर्शिता भनेको चाहिँ यही भन्छौँ हामी यसलाई। अब यहाँहरूले गत वर्ष पनि के भन्नुभयो भने कर तथा राजस्वलाई एउटा प्रमुख आय स्रोत, आय आम्दानी स्रोत भनेको कारणले गर्दाखेरि यहाँहरूले त्यसको प्रक्षेपण मात्रै 20 अर्ब 83 करोड लगभग यसले तपाईँहरूले त्यो प्रक्षेपण दिनुभएको थियो उठाउँछौँ भनेर। कति सङ्कलन कति भयो त्यसबारेमा केही जानकारी लिन मिल्छ सर? त्यो हामीले गत साल प्रक्षेपण गरेको करको दायरामा हामी सफल भएका छौँ। यहाँहरूले चाहिँ त्यो कर राजस्व सङ्कलनको जुन राख्नु भएको थियो तपाईँहरूले टेन्टेटिभ, त्यो चाहिँ यहाँहरूले सायद यही प्रदेशभन्दा बढी त्यो सफलता हुनेमा मलाई त्यस्तो लाग्छ। अब चरियामाई सुरुङ मार्ग लगायतका कुराहरू पनि छन् सर। अब अहिलेको बजेटमा जस्तो अब स्रोत साधनमै हामी अलिकति बढी केन्द्रित भइरहँदाखेरि चाहिँ हजुर ती लगायतका कुराहरूमा पनि अलिकति हामीलाई अपडेट गराइदिनुहोस्। यो हाम्रो ऐतिहासिक स्थल चोरिया सुरुङ चाहिँ अब धेरै 100 वर्षभन्दा बढीको अवस्था हो। त्यसलाई हामीले एउटा सुरुङ पर्यटनको रूपमा विकास गर्नको लागि चाहिँ हामीले त्यसलाई एउटा सौन्दर्य सुरुङ भन्न खोजिरहेका छौँ। हाम्रै प्रदेशभित्र पर्छ। यो प्रदेशभित्र धेरै यस्ता चिजहरू छन् जसलाई हामीले संरक्षण गर्नुपर्ने। सिन्धुली गढीदेखि मकवानपुरका गढीहरू गौडाहरू जसले हिजो नेपालको राष्ट्रियतालाई, नेपालको अखण्डतालाई बचाउनको लागि वीरगाथा बोकेर बसेका डाँडाहरूमा पनि हामीले लगानी गर्नुपर्ने, सुरुङ मार्गहरू बनाउनु पर्ने, युनिभर्सिटीदेखि लिएर मेडिकल कलेजहरू बनाउनु पर्ने, बाटाघाटा नपुगेको ठाउँमा बाटाघाटा पुर्याउनु पर्ने र सँगसँगै अहिले त विश्वव्यापी आएको कोभिड-19सँग जुझ्नु पर्ने, त्यसको रोकथाम नियन्त्रण र उपचारका लागि हामी लाग्नुपर्ने भएको हुँदा हाम्रो कार्यभार धेरै छ। हामीसित स्रोत सीमितता छ। त्यो सीमित स्रोतभित्र हामीले काम गर्नुपर्ने भएको हुँदा हामी आफै पनि 100 का 100 हामीले सक्यौँ भन्ने सक्छौँ भन्ने होइन। एउटा सपना बोकेर यति गर्न सकियो भने बागमती प्रदेशलाई राम्रो प्रदेश, उज्यालो प्रदेश, सुखी प्रदेश, समृद्धि प्रदेश बनाउनको लागि प्रदेश सरकारले अगाडि सारेका नीति नियम कार्ययोजनाहरूलाई हामीले अधिकतम जनताको हितमा काम गर्छौँ भनेर आएका छौँ। हस्, धन्यवाद सर। कार्यक्रमको समय पनि सकिएको छ। यहाँलाई धन्यवाद। हामीसँग यतिखेर बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेल सर जोडिनु भएको थियो। बागमती प्रदेशले विशेष गरी हरेक वर्ष बजेट ल्याउँदै गर्दाखेरि बजेटको आकार बढी ठुलो मात्रामा बजेटको आकार प्रस्तुत गर्छ, तर परिणाममुखी कार्यक्रम गर्न सकेन भन्दै गर्दाखेरि यतिखेर छोटो समय छ। कर्णाली प्रदेश तर्फ लाग्छौँ। कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री गोपाल शर्मा सर जोडिनु भएको छ। गोपाल सर, स्वागत छ यहाँलाई इस्यु अफ द डेमा। धन्यवाद सर। जस्तो समय कम भएको कारणले गर्दाखेरि एकदमै त्यो विषयवस्तुमा सिधै म यहाँलाई छोटकरीमा सोध्न चाहन्छु। कर्णालीको मुख्य समस्या भनेको त्यहाँको पूर्वाधार विशेष कार्यक्रम पनि प्रभावकारी बन्न सकेन भन्ने त एउटा छँदैछ। त्यसमा सँगसँगै चाहिँ त्यहाँको खाद्य सङ्कट मुख्य चुनौती हो। त्यहाँको स्थानीयले हरेक वर्ष खाद्य सङ्कट भोगिरहेका छन्, तर तपाईँहरूले चाहिँ त्यसलाई उचित ढङ्गबाट सम्बोधन गर्न सक्नु भएको छैन सर। किन र यसपटक कस्तो छ, छोटकरीमा बताइदिनुहोस्। प्रत्येक घर स्वरोजगार भन्ने कार्यक्रमले बैंकले प्रवाह गर्ने ऋण जुन छ त्यो ऋणसँग जोडेर हामीले कार्यक्रम अगाडि बढाउँछौँ र बैंकहरूलाई हामीले अपिल गरेका छौँ कि गरिबीको समस्या जहाँ छ त्यहाँ लगानी गर्नुहोस् र तपाईँहरूको ब्याज हामी तिर्छौँ भनेर हामीले 1 अरब पैसा जनताले ब्याज तिर्न नसक्ने सन्दर्भ भयो भने पनि हामीले ब्याज तिर्दिने भनेर भन्यौँ। जनताले साव तिरे मात्रै पुग्छ। प्रत्येक घरको एकजना मान्छे रोजगारीमा जोडिन्छ, कम्तीमा पनि व्यवसाय बन्छ। प्रत्येक घर व्यवसाय भन्ने एउटा अभियान चलाउँछौँ। त्यो अभियानबाट हामी
जनताले तिर्ने, विपन्न वर्गले तिर्ने सबै ब्याज हामीले तिर्छौँ भनेर हामीले 1 अरब पैसा ब्याज तिर्नको लागि राखेका छौँ। त्यसकारणले तपाईँले भनेको प्रश्न हामी त्यहाँबाट हल गर्न सक्छौँ। हाम्रो त्यो तपाईहरु अब अर्को पनि एकदमै समयको पाबन्दी भएको कारणले गर्दाखेरि एकदमै छोटकरीमा एक लाइनमा तपाईहरुले चालु आर्थिक वर्षको बजेट ल्याउँदै गर्दाखेरि त्यो भन्दा अगाडिको बजेट पनि घटाएर ल्याउनु भएको थियो। त्यो कर्णालीमा अब त्यहाँका चुनौतीहरू आफ्नै हिसाबले भौगोलिक रूपमा चुनौतीहरू ज्यादा छन्। अब यहाँहरूले चाहिँ महामारी नियन्त्रण, भोकमरी न्यूनीकरण र रोजगारी सृजना भन्ने कुरालाई अलिकति बढी जोड दिनु भएको छ। त्यसमा यसपटक चाहिँ नि त्यसलाई प्रभावकारी बनाउने यहाँहरूको योजना के छ र कसरी प्रभावकारी रूपमा ढङ्गमा यो बजेटमा पनि समेट्नु भएको छ? छोटकरीमा सर। महामारीबाट जोगाउनलाई हामीले समग्र स्वास्थ्य क्षेत्रलाई नै सुदृढीकरण गर्ने, त्यसको जनशक्ति उपकरण व्यवस्थापन र समग्र भौतिक पूर्वाधारको समेत काम गर्ने गरी हामीले मनज्ञ यसको बजेट व्यवस्थापन गरेका छौँ। दोस्रो कुरा, हामीले भोकमरी न्यूनीकरण गर्नलाई अरू धेरै कार्यक्रमको अतिरिक्त प्रत्येक मान्छेलाई रोजगारीसँग जोड्ने गरी अभियान चलाएका छौँ। मैले यति मात्रै तपाईँलाई भने यसबाट। हस्, धेरै धेरै धन्यवाद सर। अन्त्यमा छोटो समयमा भए पनि आएर यहाँले अपडेट गराइदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग यतिखेर कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री गोपाल शर्मा जोडिनु भएको थियो। विभिन्न प्रदेशबाट हामीले त्यहाँका स्थानीय आर्थिक मामिला तथा योजना मन्त्रीहरूले बजेट हिजो ल्याउँदै गर्दाखेरि साँच्चै कि त्यहाँ स्थानीय स्तरले अपनत्व फिल गर्ने गरी उहाँहरूले त्यो महसुस हुने गरी बजेट ल्याउन सक्नु भयो भएन, अथवा विगतका कमी कमजोरीहरू र चुनौतीबाट सिकेर प्रदेशले परिणाममुखी बजेट ल्याउन सके कि सकेन, यसमा उहाँहरूकै तर्फबाट उहाँहरूको भनाइ हामीले राख्यौँ। आजको लागि कार्यक्रमको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।